नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलमा आएर पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई यहाँ दिएको नम्बर 9849595895मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला है त। र त्यसै गरी भाइ बहिनीहरू, हामीले यो कक्षा 8मा रहेको नैतिक शिक्षा भन्ने विषय पढिरहेका छौँ र आज हामी यो एकाइ 2मा रहेको अन्तिम पाठ 3 सबैतिर आफन्त भन्ने पाठ छ। यो पाठ हामी पढ्न जाँदैछौँ। सबैजनाले ध्यान दिएर सुन्नु होला है त। अब यहाँ सबैतिर आफन्त भनेको छ। अब सबैतिर आफन्त भनेको के हो भन्दाखेरि के तपाईँका नातागोताहरू, काका काकी, आन्टी अङ्कल भनेको हो त? होइन है। के भनेको त यो सारा यो संसारमा जे जति ठाउँहरू छन् होइन, जे जति व्यक्तिहरू छन् उनी सबै हाम्रो के हो त भाइ भाइहरू हुन्, दाइ दाइहरू हुन् है त। दाइ भाइ दिदी बहिनी हुन्छन् भन्ने हाम्रो के हुनुपर्छ त भावना हुनुपर्छ। भावनाको सिर्जना गर्नुपर्ने हुन्छ। सबैसँग एकजुट मिलेर काम गर्नुपर्ने हुन्छ, मिलेर बस्नु पर्ने हुन्छ भनेर सिकाएको है त। यदि हामी सबैसँग घुलमिल गऱ्यौँ, बोल्यौँ, हाँस्यौँ, खेल्यौँ होइन, एकअर्कालाई सहयोग गऱ्यौँ भने के हुन्छ, जताकतै के हुन्छ, हाम्रा आफन्त हुन्छ। जसरी हामीले आफन्तहरूसँग बोल्छौँ होइन, एकले अर्कालाई सहयोग गर्छौँ, त्यसरी नै हामीले अन्य अरू व्यक्तिलाई होइन, आफूले नचिनेका व्यक्तिलाई पनि सहयोग गर्नुपर्ने हुन्छ, उनीहरूबाट सहयोग माग्नुपर्ने हुन्छ। अनि मात्र त्यहाँ के हुन्छ त प्रेमको सिर्जना हुन्छ। अनि हामी एक आपसलाई माया गर्न सक्छौँ, एक आपसलाई सहयोग गर्न सक्छौँ। अनि मात्र के हुन्छ, सबै हाम्रा के हुन्छ त आफन्त हुन्छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ। त्यस्तै तपाईँ अहिले कक्षा 8मा पढ्नुहुन्छ होइन, कतैबाट बसाइ सरेर आउनुभयो होला अथवा त्यही स्कुलमा पढिरहनु भएको थियो होला। नयाँ नयाँ विद्यार्थीहरू आउँछन् होइन। त्यहाँ आइसकेपछि के गर्नुहुन्छ, तपाईँहरू एकजुट हुनुहुन्छ, मिल्नुहुन्छ, बोल्नुहुन्छ होइन, एकले अर्कासँग जिस्किँदै होइन, एकले अर्कालाई सहयोग गरेर आत्मीयता बनेको छ नि तपाईँहरूको साथी बिच। हो त्यस्तै हामीले पनि यो विश्वलाई, यो संसारलाई होइन, सबैलाई हामीले के गराउनु पर्यो त आफन्त बनाउनु पर्ने हुन्छ। र आफन्त बनाउनुको लागि विभिन्न किसिमका मूल्यहरूको प्रयोग हुनुपर्छ। जस्तै आध्यात्मिक मूल्य हुनसक्छ, राष्ट्रिय हुन्छ, अन्तर्राष्ट्रिय हुन्छ, सामाजिक हुन्छ होइन। त्यस्तै आध्यात्मिकमा सत्य बोलेर अहिंसा नगर्ने, धैर्य हुने होइन, सदाचार हुनु पर्यो, ध्यान हुनु पर्यो। त्यस्तै राष्ट्रियमा के हुन्छ त राष्ट्रिय मूल्यमा देश प्रेम गर्ने, देशप्रतिको माया हुनु पर्यो, राष्ट्रिय संस्कृति र राष्ट्रियताको संरक्षण गर्नुपर्ने हुन्छ होइन, गौरवको बोध हुनुपर्ने हुन्छ। अन्तर्राष्ट्रियमा होइन अहस्तक्षेप हुनु पर्यो होइन, कसैलाई हस्तक्षेप नगर्ने, कसैलाई नलडाउने, नहेप्ने हुनु पर्यो, विश्व बन्धुत्व हुनु पर्यो होइन। सबैले भाइ भाइ सबैले के सबैको विचारमा के आउनु पर्यो, हामी सबै भाइ भाइ हौँ भन्ने कुरा आउनु पर्यो। जातीय धर्म होइन कुराले लडाइँ झगडाहरू हुनु भएन। अनि मात्र हामी के हुन्छौँ त एक आपसमा के हुन्छ, साथीत्वको सिर्जना हुन्छ, भाइ बन्धु हुन्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब यहाँ के लेखेको छ यो पाठ 3मा पढौँ है त। यहाँ लेखेको रहेछ हेर्नुहोस्, अपेक्षित व्यवहार भनेको छ तपाईँलाई थाहा छ हाम्रो यो दैनिक जीवनमा लागु गर्नै पर्ने व्यवहारहरू हुन्। त्यस्तै व्यक्ति, समाज र राष्ट्रप्रति सद्भाव राख्न। हामीहरू कुनै पनि व्यक्तिहरू, हाम्रो समाज होइन, आफू बसेको ठाउँ र त्यस्तै आफ्नो जन्मिएको देश अथवा राष्ट्रप्रति हामी के हुनु पर्यो त सद्भाव हुनु पर्यो, सद्विचार हुनु पर्यो, सत्कर्म हुनु पर्यो भनेको। त्यस्तै मित्रतापूर्ण व्यवहार गर्न होइन, सबैसँग मिलेर बस्ने व्यवहारको सिर्जना गर्नलाई। त्यस्तै परस्पर सहयोग गर्न होइन, एकले अर्कालाई सहयोग गर्ने होइन। आज तपाईँलाई गाह्रो पर्छ, अर्कोले आएर सहयोग गर्छ र भोलि अर्कोलाई गाह्रो हुनसक्छ, तपाईँले गएर सहयोग दिनुपर्छ। हो यसरी हामी बस्यौँ होइन, एक अर्कामा मेलमिलाप गरेर सहयोग गरेर एकअर्कालाई सहयोग गरेर बस्यौँ भने हाम्रो जताकतै सबैतिर के भन्छन् त आफन्त बन्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अरूको अस्तित्वको रक्षा र सम्मान गर्न होइन,
अरू कसैको आफ्नोको साथसाथै अरूको पनि होइन अस्तित्वको रक्षा गर्नुपर्ने हुन्छ र त्यस्ता अस्तित्वहरूको हामीले सम्मान गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै देशको प्रतिष्ठा बढाउने काम गर्ने होइन कुनै पनि नागरिकले होइन नैतिक शिक्षा हासिल गरिसकेपछि उसले के गर्नुपर्ने हुन्छ त आफ्नो देशप्रति भएको कर्तव्य गर्नुपर्ने हुन्छ र देशको मान सम्मानलाई बढाउने होइन टेवा दिनुपर्ने हुन्छ है त सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तै कर्तव्यमा तल्लीन रहन हामी सधैँ आफ्नो कर्तव्य के हो म को हो मेरो पहिचान के हो भनेर बुझ्नुपर्ने हुन्छ र यो राष्ट्रको यो समाजको होइन परिवारको नियमलाई मान्नुपर्ने हुन्छ है भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होला। अब हामी यहाँ लेखेका कुराहरू पढ्नेछौँ। म तपाईँलाई पढेर सुनाउँछु। गाह्रो भएको ठाउँमा म सिकाउने प्रयत्न गर्छु। तपाईँहरू सबैजनाले ध्यान दिएर सुनिदिनु होला है त। त्यस्तै यहाँ छ धेरै मानिस विजयमा खुसी हुने धेरै मानिस विजयमा खुसी हुने र पराजयमा दुःखी हुने गर्छन् तर उनीहरू विजय प्राप्त गर्ने र पराजयको सामना गर्नुपर्ने कारण खोज्दैनन् भनेको छ। हेर्नुहोस् मान्छेलाई के हुन्छ केही कुराहरू जितेपछि हासिल गरेपछि धेरै खुसी हुन्छन्। त्यस्तै केही कुरामा हार्यो होइन भन्यो मान्छे के हुन्छ त एकदम दुःखी हुन्छ चिन्तित भएर बस्छ। तर मान्छेलाई के थाहा हुँदैन त विजय प्राप्त गर्ने कसरी हामीले विजय प्राप्त गर्न सक्छौँ र यदि हामी हार्यौँ भने त्यो हारको सामना के कसरी गर्ने भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। त्यस्ता कुराहरू उनीहरू खोज्दैनन्। त्यही भएर मानिसहरू चिन्तित भएर बसिरहेका हुन्छन् दुःखी भएर बसिरहेका हुन्छन् है। त्यस्तै मानिस प्रकृतिसँग हार्न सक्छ तर बुद्धि र विचार पुर्याउँदा अरू सबै मानिसले जित्न सक्छ। हो मानिसले जति जे गरे पनि यो सारा सृष्टिमा रहेको यी प्रकृतिहरू छन् यिनीहरूसँग हामीहरू हार्नै पर्छ हार्न सक्छौँ। तर आफ्नो बुद्धि र सद्विचार पुर्यायौँ भने हामी अरू मानिसभन्दा एक कदम अगाडि हुन सक्छौँ भन्ने कुरा लेखेको छ। सबै मानिसलाई जित्न सकिने एउटा मात्र उपाय उपयुक्त व्यवहार हो भनेको छ। सबै मानिसलाई आफ्नो अधीनमा ल्याउनको लागि अथवा सबै मानिसलाई लडेर होइन के बुद्धिले जित्नको लागि एउटा मात्र उपाय रहेछ। त्यो के रहेछ त उपयुक्त सही व्यवहार रहेछ। उपयुक्त व्यवहार हो भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। हाम्रो व्यवहार शत्रु र मित्र दुवै जन्माउने आमा हो होइन। हाम्रो जुन बानी बेहोरा छ नि यसले नै के गर्छ त हाम्रो समाजमा शत्रु पनि निम्त्याउँछ र त्यस्तै मित्र पनि बनाउने काम गर्छ। त्यस्तै मित्रको चाहना राख्ने मानिसले संसारमा सबै मानिसप्रति मानवीय व्यवहार गर्नुपर्छ। संसारका सबै मानिसले आपसमा दाजुभाइ र दिदीबहिनीको जस्तो व्यवहार गर्दा मित्रहरूको जन्म हुन्छ। यसैले विश्व बन्धुत्वको भावना पनि भनिन्छ। यो सम्पूर्ण संसार हाम्रा आफ्नै नाता कुटुम्बको घर हो भन्ने उदार भावनाले विश्व बन्धुत्वको विस्तार हुन्छ। यो नै सम्पूर्ण मानव जातिको साझा अन्तर्राष्ट्रिय मूल्य पनि हो भनेको छ है त। हामीले के गर्नुपर्छ त हाम्रो व्यवहारले नै शत्रु र मित्र जन्माउने रहेछ। यदि हामीले यहाँ भएका सबै मानिसहरू आफ्ना दाजुभाइ अथवा दिदीबहिनी जस्तै मानेर होइन व्यवहार गऱ्यौँ भने मित्रहरू हुनुहुन्छ होइन। यसलाई नै हामीले के भन्छौँ विश्व बन्धुत्वको भावना भन्छौँ भाइ बहिनीहरू। र सम्पूर्ण मानव जातिको के हो त साझा अन्तर्राष्ट्रिय मूल्य के रहेछ त विश्व बन्धुत्व भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै आज कुनै पनि राष्ट्र र व्यक्ति अरूबाट उछुट्टिएर अथवा छुट्टिएर रहन सक्दैन। कुनै पनि देशहरू भयो होइन त्यस्तै मान्छेहरू एक आपसबाट छुट्टिएर बस्न सक्दैनन्। समाज चाहिन्छ होइन ग्रुप चाहिन्छ ग्रुपिजम चाहिन्छ समूह चाहिन्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। कुनै काम सम्पन्न गर्न राष्ट्र र व्यक्तिको सङ्गठन आवश्यक हुन्छ। सङ्घ सङ्गठनले त्यसमा लागेका व्यक्ति र निकायलाई बलियो बनाउँछ। 21औं शताब्दीको युग सङ्घ सङ्गठनमा शक्ति हुन्छ भन्ने कुरामा विश्वास राख्ने युग हो। अहिलेको 21औं होइन शताब्दीमा होइन मानिसहरूले के बुझ्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू यदि हामीहरू एक आपसमा मिल्यौँ होइन सङ्घ सङ्गठनहरू खुलायौँ भने के हुन्छ त त्यहाँ धेरै शक्ति हुन्छ र हामीले चाहेका कामहरू हामीले सजिलैसँग गर्न सक्छौँ भन्ने विश्वास राखिएको छ। त्यस्तै यहाँ लेखेको छ
21औं शताब्दीको युग सङ्गठन होइन सङ्घ सङ्गठनमा होइन शक्ति हुन्छ भन्ने कुरामा विश्वास राख्नेको त्यसो हुँदा हाल संसारमा विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था होइन सङ्गठनहरू प्रशस्त खुलेका छन्। संयुक्त राष्ट्र सङ्घ यस्तै प्रमुख अन्तर्राष्ट्रिय सङ्गठनहरूमध्ये एक हो। यसको स्थापना र सञ्चालन भएपछि राष्ट्रहरूलाई फाइदा पनि भएको छ है। जब यो संयुक्त राष्ट्र सङ्घ भन्ने एउटा अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना भयो, त्यसपछि के भयो त विभिन्न राष्ट्रहरूलाई विभिन्न देशहरूलाई पनि फाइदा भएको छ। यसको मुख्य काम के हो त संसारमा शान्ति कायम गर्नु हो होइन। अब यो संयुक्त राष्ट्र सङ्घसँग जो आबद्ध छन्, जुन जुन राष्ट्रहरू छन् होइन, त्यहाँ सहभागिता लिएका छन् हो, त्यसको शान्ति सुरक्षा कायम गर्नु कसको काम रहेछ त अन्तर्राष्ट्रिय सङ्गठन संयुक्त राष्ट्र सङ्घको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मानिसहरू मिलेर बस्न टोल छिमेकमा समेत कतिपय नियम बनाएका हुन्छन् होइन। हाम्रो गाउँठाउँमा पनि हुन्छ है। ती नियमले उनीहरूलाई परस्पर मित्रताको अथवा मित्रको जस्तो व्यवहार गर्न सिकाउँछन्। समाजमा शान्ति र व्यवस्था बलियो हुन्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थानलाई यस्ता नियम र सिद्धान्त अझ बढी आवश्यक पर्दछ। प्रत्येक राष्ट्रको आफ्नो सीमा, शक्ति र स्वाभिमान हुन्छ। त्यसको सम्मान गर्दा राष्ट्रहरूबिच सुमधुर सम्बन्ध बढेर जान्छ भनेको छ। जसरी हाम्रो गाउँठाउँ समाजमा एउटा नियम हुन्छ, त्यो नियमको पालना गरेर हामी बस्छौँ, त्यस्तै राष्ट्रबिचको पनि के हुन्छ त आफ्नो सिद्धान्त हुन्छ, आफ्नो नियम हुन्छ। प्रत्येक राष्ट्रले आफ्नो सीमा होइन, आफ्नो सीमा भयो तपाईँलाई थाहा छ। त्यस्तै राष्ट्रिय शक्ति र राष्ट्रको स्वाभिमान हुन्छ होइन। त्यसको के गर्नुपर्ने हुन्छ त सम्मान गर्नुपर्ने हुन्छ है त। एकले अर्काको सीमा, शक्ति र स्वाभिमानलाई सम्मान गर्नुपर्छ, अनि मात्र राष्ट्रहरूबिच के हुनसक्छ त मेलमिलाप हुनसक्छ है त। सुमधुर सम्बन्ध बढेर जान्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै राष्ट्रहरू साना वा ठुला हुन सक्छन् होइन। कतिपय राष्ट्रहरू एकदम धेरै छन्। अब हाम्रै छिमेकी राष्ट्रहरू हेर्न सक्छौँ होइन। चीन हामीभन्दा 64 गुणा ठुलो छ होइन, 66 गुणा जति होला अझ होइन। त्यस्तै भारत 21 गुणा ठुलो छ, हाम्रो सानो यति सानो छ होइन। नेपालको चाहिँ धेरै सानो छ है त। त्यस्तै कुनै धनी र शक्तिशाली हुन्छन् भने कुनै गरिब र कमजोरी पनि हुन सक्छन्, तर सबैको अस्तित्व समान छ है त। शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रलाई धम्क्याउन, हस्तक्षेप गर्न, आक्रमण गर्न पाइँदैन है त। अब तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै अहिले तपाईँले सुनिरहनु भएको छ होइन, युक्रेन र रसियाको होइन चर्चाहरू सुनिरहनु भएको छ होला। के गरिरहेको छ त रुस एउटा शक्तिशाली राष्ट्र हो र उसले आफूभन्दा सानो राष्ट्र युक्रेनलाई के गरिरहेको छ त धम्काइरहेको छ। हस्तक्षेप भनेको लुट्न खोजिरहेको छ, आक्रमण पनि गरिरहेको तपाईँले समाचारहरूमा सुनिरहनु भएको छ होला। त्यस्तै यो पनि के हो त एउटा अन्तर्राष्ट्रिय मान्यता र सिद्धान्त हो है। यस्ता धम्काउनु पाइँदैन, हस्तक्षेप गर्नु पाइँदैन, अरूको सामग्री होइन अरूको सिमानाभित्र छिर्नु पाइँदैन र कसैलाई पनि आक्रमण गर्नु पाइँदैन भन्ने एउटा सिद्धान्त र अथवा मान्यता बनाइएको छ। यसको हामी सबै राष्ट्रहरूले पालना गर्नुपर्ने हुन्छ, अनि मात्र के हुन्छ त सबैतिर शान्ति कायम हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै ठुला र शक्तिशाली राष्ट्रले साना र कमजोर राष्ट्रलाई दबाउने हो भने संसारमा शक्तिको मात्र शासन चल्छ, विधिको शासन समाप्त हुन्छ है त। जुन अहिले हाम्रो यो एसियातिर भनौँ होइन, एसियातिर के छ त जुन शासन चलिरहेको छ त्यस्तो शासन हुँदैन है त। सबैले आफ्नो शक्ति प्रदर्शन गर्ने हो भने के हुन्छ, लडाइँ झगडा मात्र हुन्छ, मेलमिलाप केही पनि हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ है त। त्यस्तै तपाईँ पनि आफ्नो कक्षामा हेर्न सक्नुहुन्छ। यदि होइन 4-5 जना तपाईँहरू के छ त कोभन्दा को ठुलो होइन, तँभन्दा म के कम भन्ने भावना छ भने के हुन्छ, एक आपसमा झगडाहरू हुन्छ, मुक्का हान्नुहुन्छ होइन। आज पनि झगडा पर्छ, आज तपाईँले पिट्नु होला, भोलि झगडा पर्छ, फेरि उसले तपाईँलाई पिट्छ होइन, फेरि पर्सि झगडा हुन्छ, एकले अर्कालाई कुटपिट मात्र गर्ने हुन्छ है त। यस्तो गर्नु हुँदैन। हामी सबै के गर्नु पर्छ त मिलेर बस्नुपर्ने हुन्छ है, शान्त बनाउनु पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। संयुक्त राष्ट्र सङ्घ जस्ता सङ्गठनले सबै राष्ट्रको सुरक्षा र अस्तित्वमा ध्यान दिएका छन्। प्रत्येक राज्यको शासन व्यवस्था एक अर्कासँग भिन्न हुन सक्छ,
शासन व्यवस्था भिन्न हुनमा विविध कारण हुन्छन्, तर सबै राष्ट्रले अर्काको अस्तित्वलाई शान्तिपूर्ण रूपमा स्वीकार गर्नुपर्छ। यसैगरी राष्ट्रहरूले पनि अर्काको भूगोल, शासन व्यवस्था, धर्म, संस्कृति र सामाजिक मूल्य मान्यतामा चोट पुर्याउनु हुँदैन। यो पनि के हो त, एउटा विश्वमा बन्धुत्वको भावना विस्तार गर्ने एउटा उपाय हो। कसरी हामीले यो विश्व सामु बन्धुत्वको भावना विस्तार गर्न सक्ने रहेछौँ त भाइ बहिनीहरू? सबै राष्ट्रले एक अर्काको अस्तित्वलाई शान्तिपूर्ण रूपमा स्वीकार गर्न जान्नुपर्ने हुन्छ। त्यस्तै राष्ट्र बीचमा रहेको भूगोल, शासन व्यवस्था, धर्म, संस्कृति र सामाजिक मूल्य मान्यतालाई पनि चोट नपुर्याई सम्मान गर्नुपर्ने हुन्छ। अनि मात्र यो विश्वमा के हुन्छ त, बन्धुत्वको भावना सिर्जना हुन्छ र सबैले एकले अर्कालाई सहयोग गर्छन् हैन। एक अर्का जसरी हामी परिवारमा खुसी भएर हाँसी खुसी भएर बस्न सक्छौँ, त्यसरी नै हामी एक आपससँग मिलेर शान्तिपूर्वक बस्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै एक व्यक्तिलाई अर्को व्यक्तिको सहयोग चाहिन्छ भने एउटा राष्ट्रलाई पनि अर्को राष्ट्रको सहयोग आवश्यक पर्छ हो। जसरी हामीलाई केही पर्दाखेरि आफ्नो साथीलाई सहयोग मान्छौँ, त्यस्तै कुनै पनि राष्ट्रलाई केही गाह्रो भयो भने उसले पनि आफ्नो साथी आफ्नो छिमेकी राष्ट्रलाई सहयोग माग्ने हुन्छ। त्यस्तै सहयोग दुईतर्फी नै हुन्छ है त। हामीले सहयोग गर्नुपर्छ है त। आफूले मात्र सहयोग मागिरहेर भएन है त, हामीले पनि उसलाई सहयोग गर्नुपर्ने हुन्छ। देशको विकास गर्न, प्राकृतिक दुर्घटनाको सामना गर्न र ठुला ठुला अपराधीलाई नियन्त्रण गर्न पनि राष्ट्रहरूबीच सहयोग आवश्यक हुन्छ है त। हामीले देख्न सक्छौँ हैन, के हुन्छ, एउटा मानौँ कुनै देशको एउटा नागरिकले त्यो देशमा धेरै नराम्रो काम गर्यो हैन, त्यो राष्ट्रघाती काम गरेर भागेर अन्य राष्ट्रमा जान खोज्छ हैन, भागेर गएका हुन्छन्, देखेका हुन्छौँ, हामीले सुनेका पनि छौँ हो। यस्ता देश बीचमा के हुन्छ त, सम्बन्ध गाँसिएको हुन्छ हैन, साथीत्व व्यवहार हुन्छ। त्यस्तैले के गर्छन् त, त्यस्ता ठुला अपराधीहरूलाई हैन, ठुल्ठुला प्राकृतिक दुर्घटना र देशको विकासलाई नियन्त्रण गर्नलाई पनि के हुन्छ त, एकअर्कामा मिलेमत भएको हामीले बुझ्न सक्छौँ। त्यस्तै सबै राष्ट्र सबै विषयमा सम्पन्न हुँदैन। एउटाले अर्काको आवश्यकता पुरा गर्न र गराउनका लागि दोहोरो सहयोग चाहिन्छ। राष्ट्रहरूबीच सम्मान, सहिष्णुता, सद्भाव र सहयोगले अन्तर्राष्ट्रिय सम्बन्ध बढेर जान्छ। यस्ता मान्यताहरू पञ्चशीलको सिद्धान्तसँग मेल खान्छन्। संसारमा मेल र मित्रता बढाउन यी सिद्धान्तले महत्त्वपूर्ण भूमिका खेलेका छन्। यसमा व्यक्ति र सम्पूर्ण नागरिकको पनि योगदान रहेको हुन्छ। यसरी सबैको सम्मान, सुरक्षा र सहयोग नै अन्तर्राष्ट्रिय मूल्यका रूपमा रहेका हुन्छन् भनेको छ। त्यस्तै नेपालले पनि माग र आवश्यकता अनुसार सहयोग गरेर अन्तर्राष्ट्रिय जगतमा विश्व बन्धुत्वको भावना विस्तार गरेको छ है त। नेपालबाट के गर्छन् त, सेनाहरू पठाइन्छ नि बाहिरतिर हैन, तपाईँहरूलाई थाहा छ होला, शान्ति सेनाहरू पठाइरहेको हुन्छ। यो नै के हो त, अन्तर्राष्ट्रिय जगतमा हैन विश्व बन्धुत्वको कायम गर्नको लागि नेपालले अन्य राष्ट्रहरूमा आवश्यकता अनुसारको सहयोग गरिरहेको छ है त। त्यसै संयुक्त राष्ट्रसङ्घको आह्वानमा अशान्त देशहरूमा शान्ति स्थापना गर्न नेपालको पनि सक्रियता रहेको छ। त्यस्तै नेपाल र नेपालीको माया पाएर ती देशका नागरिकहरूले हाम्रो सम्मान बढाएका छन् हैन। हामीले दिएको सहयोग र हामीले दिएको माया पाएर अरू देशले पनि हाम्रो देशलाई सम्मान गर्छन्। त्यस्तै नेपालको सहयोग र अन्तर्राष्ट्रिय सम्मानले विश्व बन्धुत्वको भाव फैलिँदै गएको छ। राम्रो काम गरेर नेपालीहरूले अन्तर्राष्ट्रिय पुरस्कार पनि पाएका छन्। विश्व बन्धुत्वको भावना फैलाउनका लागि यी काम पनि प्रभावकारी बनेका छन्। विश्वमा शान्ति, अस्तित्व र बन्धुत्व कायम गर्नका लागि एउटा सामान्य व्यक्तिको पनि भूमिका हुन्छ। जुनसुकै उमेर, वर्ग र अवस्थाको भए पनि व्यक्तिको कामले समेत यसमा भूमिका खेलिरहेको हुन्छ। आज गरेको कामबाट भोलि परिणाम निस्किन्छ हैन। अहिले गरेको कामबाट के हुन्छ त, भोलि रिजल्ट आउँछ हैन। कि तपाईँले परीक्षा दिने बित्तिकै रिजल्ट आउँछ त, आउँदैन नि, केही समय लाग्छ हो। त्यस्तै अहिले गरेको कामले पछिको के दिन्छ त, परिमाण दिन्छ है त, परिणाम दिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट
कर्तव्य पुरा गर्दा भविष्यमा अन्तर्राष्ट्रिय मूल्य मान्यताको स्थापना र पालनामा सहयोग पुग्छ भनेको छ। त्यसैले हामीले सबै व्यक्तिहरूले होइन विश्वका सबै व्यक्तिहरूले आफ्नो ठाउँबाट आफ्नो कर्तव्यहरू पुरा गरिदिएपछि के हुने रहेछ त अब आउने भविष्यमा अन्तर्राष्ट्रिय मूल्य मान्यताको स्थापना हुनेछ र पालनामा सहयोग पुग्ने रहेछ भनेर यहाँ लेखेको छ भाइ बहिनीहरू। यसरी हामीले यस पाठबाट धेरै कुराहरू सिकेका छौँ होइन। विश्व बन्धुत्व भनेको के हो अथवा सबैतिर आफन्त भनेको के रहेछ, राष्ट्रहरू बिचमा मेलेमतो गर्नु रहेछ होइन। एउटा राष्ट्रले दुःख पर्दाखेरि होइन अथवा सहयोग एउटा राष्ट्रलाई दुःख पर्दा अर्को राष्ट्रले सहयोग गर्ने रहेछ र सहयोग सधैँ दोहोरो हुनुपर्छ भन्ने कुरा त हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ एउटा छ राष्ट्रसङ्घ होइन। तपाईँलाई थाहा छ संयुक्त राष्ट्रसङ्घ के रहेछ त विभिन्न धेरै राष्ट्रहरू मिलेर बनेको एउटा सङ्घ संस्था रहेछ जसले के गर्ने रहेछ त यो संसारमा शान्ति कायम गर्न धेरै भूमिका अथवा मुख्य काम त्यसले नै खेलेको रहेछ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ होइन। कुनै पनि राष्ट्रले अर्को राष्ट्रको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ है। त्यस्तै विधिको शासन समाप्त हुन्छ भनेर यहाँ लेखेको छ होइन। यदि एकअर्का होइन ठुला र सानो राष्ट्रबिच झगडा पर्ने हो होइन भने के हुन्छ त ठुलो राष्ट्रले सानो अथवा कमजोर राष्ट्रलाई के गर्छ त दबाउने काम गर्न सक्छ होइन। त्यस्तै हस्तक्षेप गर्न सक्छ, आक्रमण गर्न सक्छ। त्यस्तो गर्न नदिनको लागि होइन समाजको साथसाथै यो संसारमा अथवा यो विश्वमा शान्ति कायम गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्। तिनीहरूका आफ्नै सिद्धान्त नियम कानुनहरू छन् होइन। त्यो नियम कानुनको पालना गरेपछि के हुन्छ त संसारमा शान्ति कायम हुन्छ भन्ने जस्ता कुराहरू हामीले पढिसकेका छौँ। र अब हामी यस पाठको सारांशतिर जाँदैछौँ। सबैजनाले ध्यान दिएर सुन्नु होला। त्यस्तै यहाँ लेखेको छ प्रत्येक मानिसको व्यवहार अरूप्रति सम्मान र सद्भाव बढाउने खालको हुनुपर्छ। सबै मानिससँग मेल र सद्भावको व्यवहार गर्दा विश्व बन्धुत्वको विस्तार हुन्छ। यसबाट संसारमा शान्ति पनि कायम हुन्छ होइन। राष्ट्रहरूको नीति र काम पनि अरूको सम्मान बढाउने, सुरक्षा गर्ने र हस्तक्षेप नगर्ने हुनुपर्छ। परस्परको अस्तित्व बोधले सहयोगको वातावरण पनि निर्माण हुन्छ। व्यक्ति र राष्ट्रका जस्तै विश्वका साझा मूल्यहरूको व्यवस्था अथवा स्थापना र पालना गर्न सबैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर दिएको छ। त्यस्तै हामीले के गर्नुपर्छ हाम्रो मानिसको व्यवहार होइन हामीले गर्ने व्यवहारहरू अरूप्रति के हुनुपर्छ त एकदम सद्भाव हुनु पर्यो, सम्मानजनक हुनुपर्ने हुन्छ होइन। यसले के गर्छ त मानिस बिचसँग होइन मानिस बिचमा मेलमिलाप ल्याउँछ, सद्भावको व्यवहारको सिर्जना गर्छ जसले के गर्छ त विश्व बन्धुत्वको विस्तार हुन्छ भन्ने अथवा विश्व बन्धुत्वलाई फैलाउँछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र यदि जताकतै हामीले सबै व्यक्तिहरूलाई आफ्नो दाइ होइन भाइ अथवा दिदीबहिनी जस्तो मान्यो भने के हुन्छ जताकतै शान्ति कायम हुन्छ। शान्ति भयो भने के हुन्छ भन्नुहोस् त यहाँ कुनै पनि राष्ट्रले कुनै पनि कमजोर राष्ट्रहरूलाई हस्तक्षेप गर्न पाउँदैन होइन। सबैले सुरक्षा पाउँछन्, सबै स्वतन्त्र भएर बस्न सक्छन् भन्ने जस्ता कुराहरू तपाईँले यस पाठबाट बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू, सार लिन सक्नुहुन्छ। र अब हामी ढिला नगरिकन यस पाठको अभ्यासमा जाँदैछौँ। हेरौँ यस पाठको अभ्यासमा के दिएको रहेछ सबैजनाले पढौँ है त। 1 नम्बरमा तपाईँलाई सोधेको रहेछ आफूलाई ठिक लागेको बुँदामा ठिक चिन्हलाई आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। म सबै नेपालीलाई मित्रको आँखाले हेर्छु है त। हामी सबैलाई मित्रता ठान्नुपर्छ है त। सबै हाम्रा साथी हुन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ अनि मात्र समाजमा शान्ति कायम हुन्छ। होइन भने झगडा पर्न सक्छ, झैझगडा किचलहरू हुनसक्छ। त्यस्तै ख नम्बरमा छ म राम्रो व्यवहारबाट विश्व बन्धुत्वको विस्तार गर्छु है त। विश्व बन्धुत्वको विस्तार गर्नको लागि हाम्रो व्यवहार कस्तो हुनु पर्यो? राम्रो हुनु पर्यो है। हाम्रो मूल्य पनि राम्रो हुनु पर्यो। त्यस्तै हामीले गर्ने मान्यता पनि के हुनुपर्छ? राम्रो हुनुपर्छ। त्यस्तै मलाई सहयोगको आदान प्रदान गर्न मन पर्छ होइन। आफूलाई चाहिँदाखेरि आफूलाई गाह्रो पर्दाखेरि अरूसँग सहयोग लिनुपर्छ र अरूलाई गाह्रो हुँदाखेरि आफूले पनि सहयोग गर्नुपर्छ अथवा सहयोग दिनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै म नियममा बस्न रुचाउँछु है त।
एउटा नियम नीति नियममा हामीहरू बस्नुपर्ने हुन्छ है त। यदि यो संसारमा नीति नियम नभएको भए आज सबै जङ्गली भइसक्थ्यो है त। जताकतै वार भइरहेको थियो होइन, झगडाहरू भइरहेको थियो होइन, कयौँ मानिसहरू मर्थे, कयौँ मानिसहरू भोगै बस्थे होइन। शक्ति भएका मानिसहरू अगाडि पुग्थ्यो भने जोसँग शक्ति छैन, कमजोर छ, ती मान्छेहरू दासी भएर बस्थे है त, गुलाम भएर बस्थे। त्यस्तै संसारमा शान्ति कायम गर्न मेरो पनि भूमिका छ है त। यो संसारमा शान्तिलाई कायम गर्न होइन, शान्ति सुरक्षा होइन, जताकतै शान्ति ल्याउनको लागि हामीहरूको पनि के छ त ठुलो भूमिका रहेको छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब हामी अर्को अभ्यासमा जाँदैछौँ। छोटो उत्तर लेख भनेको छ। अब हामीले छोटो उत्तर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। सबैजनाले ध्यान दिएर सुन्नु होला है त, म तपाईँलाई सिकाउँछु। असल मित्र कसरी बनाउन सकिन्छ भनेको छ। असल मित्र कसरी बनाउन सकिन्छ त? मेलमिलाप गरेर, एकले अर्कालाई सहयोग गरेर होइन, एकले अर्काको भावना बुझेर, एकले अर्कालाई सम्मान गरेर भनेर लेख्नु होला। त्यस्तै मानिसलाई कस्तो व्यवहारले जित्न सकिन्छ भनेको छ। मानिसलाई कस्तो व्यवहारले जित्न सकिन्छ त? एउटा असल व्यवहारले है त। एउटा असल व्यवहार अथवा उपयुक्त व्यवहारले जित्न सकिन्छ। उपयुक्त अथवा असल अथवा राम्रो व्यवहार भनेर लेख्नु होला। विश्व बन्धुत्वको भनाइलाई कसरी चिनाउन सकिन्छ भनेको छ। विश्व बन्धुत्व भनेको के हो त? यो विश्वमा शान्ति सुरक्षा कायम हुनु, एकले अर्काको सम्मान गर्नु होइन। जसरी हाम्रो परिवारमा होइन, दाइ भाइ बिच होइन अथवा आमा बुवा परिवार बिच के हुन्छ, मेलमिलाप गरेर बस्न सक्छौँ शान्ति कायम गरेर। त्यस्तै यो विश्व सामुमा पनि होइन, राष्ट्र बिच भएको शान्तिपूर्ण मित्रता नै के हो त? विश्व बन्धुत्वको भावनालाई चिनाउन सकिन्छ भनेर तपाईँले लेख्नु होला। त्यस्तै घ नम्बरमा छ, राष्ट्रहरू बिच सुमूह अथवा सुमधुर सम्बन्ध बढाउन के गर्नुपर्छ भनेको छ होइन। अब यस्ता राष्ट्रहरू बिचको होइन सम्बन्धलाई बढाउन, अझै गाढा गर्नको लागि के गर्नुपर्छ त? एकले अर्कोलाई सहयोग गर्नुपर्ने हुन्छ होइन, दोहोरो सहयोग हुनु पर्यो। त्यस्तै एउटा राष्ट्रले अर्को राष्ट्रको धर्मलाई, संस्कृतिलाई के गर्नुपर्ने हुन्छ त? सम्मान गर्नुपर्ने हुन्छ, आदर गर्नुपर्ने हुन्छ। अनि मात्र के हुन्छ त? राष्ट्रहरू बिच राम्रो सम्बन्ध कायम हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। त्यही कुरालाई तपाईँले मिलाएर लेख्नु होला। त्यस्तै ङ नम्बरमा छ, राष्ट्रहरू बिच सहयोग किन आवश्यक हुन्छ भनेको छ होइन। अब हामीले थाहा छ राष्ट्रहरू बिचमा सहयोगको आवश्यकता हुन्छ होइन। यदि तपाईँहरू मानौँ, तपाईँ र तपाईँको छिमेकीमा के भयो, झगडा पऱ्यो, तपाईँले के आपद विपद पर्दाखेरि छिमेकीले आएर सहयोग गरेन भने के घाटा हुन्छ तपाईँले भन्नुहोस् त? कस्तो हुन्छ होइन? तपाईँहरूको मानव खाद्य स्रोतहरू सकियो भने भोकै बस्नुपर्ने हुन्छ होइन। कहिले कस्तो स्वास्थ्य अवस्था बिग्रिन सक्छ होइन। त्यस्तो यदि अन्य राष्ट्रहरूले आएर सहयोग गर्यो भने के हुन्छ? तपाईँको राष्ट्रमा आएका त्यस्ता समस्याहरूको समाधान हुनसक्छ है त, समाधान हुनसक्छ। त्यस्तै यदि अन्य अरू शक्तिशाली राष्ट्रले आएर तपाईँको राष्ट्रलाई दबाउन लायो, हस्तक्षेप गर्न लायो भने के हुन्छ? तपाईँका छिमेकी राष्ट्रहरूले आएर बचाउने गर्छन्। यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। छोटो उत्तर भनेको छ, तपाईँले सक्दो एकदम छोटो मिठो ट्वाक्कको उत्तर लेख्नुपर्ने हुन्छ है त। त्यस्तै छ अर्को, अन्तर्राष्ट्रिय मूल्य भनेको के हो भनेको छ। अन्तर्राष्ट्रिय मूल्य भनेको के हो? विश्व बन्धुत्व हुने होइन, त्यस्तै हस्तक्षेप नहुने होइन, एउटा राष्ट्रले अर्को राष्ट्रलाई सहयोग गर्ने, सहकार्य गर्ने होइन, त्यस्तै अस्तित्व बोध हुने, यी सबै के हुन् त? अन्तर्राष्ट्रिय मूल्यहरू हुन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै 6 नम्बरमा छ, नेपालले विश्व बन्धुत्वको भावना कसरी बढाएको छ भनेर यहाँ तपाईँलाई सोधेको छ। हाम्रो देश नेपालले यो विश्व बन्धुत्व होइन अथवा विश्व बन्धुत्वको भावना के कसरी बढाएको छ भनेर यहाँ सोधेको छ। कसरी गरेको छ त भन्नुहोस्? यो संयुक्त राष्ट्र सङ्घको आह्वानमा होइन, अशान्त देशहरूमा शान्ति व्यवस्थापन गर्न नेपालले के गरेको छ त? सक्रियता अथवा नेपालको पनि के छ त? हात छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै वर्षेनी होइन, वर्षेनी के गर्छ त? नेपालले धेरै सैनिकहरूलाई शान्ति सुरक्षा कायम गर्नको लागि नेपालबाट अन्य अरू राष्ट्रमा पठाइरहेको हुन्छ है त। यस्ता कुराहरू तपाईँले लेख्नु सक्नुहुन्छ। त्यस्तै नेपालको सहयोग र अन्तर्राष्ट्रिय सम्मानले विश्व बन्धुत्वको भावलाई फैलाएको छ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै नेपाल यो भयो,
कर्तव्य पुरा गर्नाले के फाइदा हुन्छ भनेको छ। यदि हामीले हाम्रो कर्तव्यहरू पूर्ण गऱ्यौँ अथवा पुरा गऱ्यौँ भने के हुन्छ त, शान्ति सुरक्षा कायम हुन्छ हैन। यो समाजमा कोही पनि नाङ्गो भोको भएर बस्नु पर्ने हुँदैन हैन, सबै शिक्षित हुन्छन् भन्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। सुरक्षा कायम हुन्छ हैन, मेलमिलाप बढ्छ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। तपाईँले जे जसरी बुझ्नुभएको छ यो पाठ पढेर हैन, के कति बुझ्नुभएको छ त्यो बुझेको आधारमा तपाईँले उत्तर लेख्नु होला। त्यस्तो गाह्रो केही छैन भाइ बहिनीहरू, सजिलो छ है, हामीले सोचेको भन्दा पनि धेरै सजिलो छ। त्यस्तै छ, तिमीलाई ठिक नलागेका भनाइहरू सच्याएर कापीमा लेख भनेको छ। तपाईँले सच्याएर लेख्नुपर्ने हुन्छ। मानिसको जन्म शत्रुता देखाउन पनि भएको हो भनेको छ। यो होइन है, मानिसको जन्म शत्रुता देखाउन भएको होइन, मित्रता देखाउनलाई हैन, मित्रता कायम गर्न भएको हो भनेर लेख्नु होला। मानिस प्रकृतिसँग हार्न पनि सक्छ हो, हामी जसरी पनि प्रकृतिसँग हैन, प्रकृतिसँग हार्छौँ है त। हामी जे जस्तो जे जति गरे पनि यो प्रकृतिले हामीलाई हराउँछ, यो मानिसलाई हराउँछ। हाम्रो व्यवहारले मित्रता मात्र जन्माउँछन् भनेको छ, होइन। हाम्रो व्यवहारले मित्रताको साथसाथै शत्रुता पनि जन्माउँछ है। असल व्यवहार छ भने मित्रता जन्माउँछ, खराब व्यवहार छ भने शत्रु पनि जन्माउँछ। त्यस्तै सङ्गठनले व्यक्तिलाई मात्र बलियो बनाउँछ भनेको छ, होइन। व्यक्तिको साथसाथै केलाई पनि, राष्ट्रहरूलाई पनि बलियो बनाउने गर्छ। विश्वमा अन्तर्राष्ट्रिय सङ्गठन खुलेका छन् हो, हाम्रो विश्वमा धेरै अन्तर्राष्ट्रिय सङ्गठनहरू खुलेका छन्। सबै राष्ट्रको अस्तित्व समान हुँदैन भनेको छ, यो गलत वाक्य छ। सबै राष्ट्रको अस्तित्व समान हुनै पर्छ है त, अनि मात्र यो संसारमा अथवा यो विश्वमा शान्ति सुरक्षा कायम हुन्छ है त। यदि समान हुँदैन भने के हुन्छ, विद्रोह भइहाल्छ हैन, झगडा हुन्छ। झगडा भयो भने के हुन्छ, शान्ति सुरक्षा भङ्ग हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यस्तै एउटा राष्ट्रले अर्को राष्ट्रलाई हेप्नु हुँदैन भनेको छ, यो ठिक वाक्य हो। अन्तर्राष्ट्रिय मूल्यको स्थापनामा विद्यार्थीको भूमिका हुँदैन भनेको छ, हुन्छ है। अन्तर्राष्ट्रिय मूल्यको स्थापनामा विद्यार्थीको भूमिका हुँदैन भनेको छ, हुन्छ है त। सबै नागरिकको के हुन्छ, भूमिका हुन्छ है त। ल, त्यस्तै 4 नम्बरमा दिएको छ मूल्य भनेको छ हैन, र यहाँ आध्यात्मिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय भनेर 3वटा दिएको छ। आध्यात्मिक मूल्य के हो, राष्ट्रिय मूल्य के हो, अन्तर्राष्ट्रिय मूल्य के हो भन्ने कुराहरू यहाँ तल लेखेको छ। आध्यात्मिकमा के पर्छन् त, सत्य बोल्ने, सदाचार हुने, सद्भाव हुने, अहिंसा भएको हैन, हिंसा नभएको अहिंसा भयो, धैर्य हुनु पर्यो, ध्यान हुनु पर्यो। त्यस्तै राष्ट्रियमा देशको प्रेम हुनु पर्यो, राष्ट्रिय गौरवको बोध हुनु पर्यो, राष्ट्रिय संस्कृतिलाई र राष्ट्रियताको संरक्षण गर्नुपर्ने हुन्छ, राष्ट्र विकासलाई सहभागिता हुनु पर्यो राष्ट्र विकासमा, अनि मात्र के हुन्छ, यी सबै कुराहरू राष्ट्रिय मूल्य अन्तर्गत पर्छन् है त। त्यस्तै अन्तर्राष्ट्रियमा यो तपाईँले बुझ्नुपर्ने हुन्छ सर पढेर। अन्तर्राष्ट्रिय भनेको छ विश्व बन्धुत्व हैन, विश्व सबै के हुनु पर्यो, भाइ भाइ हुनु पर्यो भनेको छ। हस्तक्षेप भनेको छ कुनै पनि राष्ट्रले, कुनै पनि हैन ठुलो राष्ट्रले, शक्ति भएको राष्ट्रले कमजोर राष्ट्रलाई दबाउनु हुँदैन, अथवा शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रको जमिनमा अट्याक गर्नु भएन हैन, आतङ्क गर्नु भएन, अरूको जग्गालाई कब्जा गर्नु भएन भनेको हो। त्यस्तै सह अस्तित्व बोध भनेको छ हैन, आफ्नो अस्तित्व के कस्तो अस्तित्व छ त्यसको बोध हुनु पर्यो, र सहयोग पनि गर्नुपर्ने हुन्छ, सहकार्य पनि हुनु पर्यो है त। त्यस्तै अनाक्रमण भनेको छ आक्रमण गर्नु भएन, एउटा राष्ट्रले अर्को राष्ट्रलाई आक्रमण गर्नु भएन, सबै साथी जसरी मिलेर बस्नुपर्ने हुन्छ भन्ने कुरा यहाँ दिएको छ। त्यस्तै 5 नम्बरमा छ यी काम गर भनेको छ, तपाईँले गर्नुपर्ने हुन्छ। कक्षाका साथीहरू 2 समूहमा बाँडिएर बस। एउटा समूहले विश्व बन्धुत्वमा पर्ने र अर्को समूहले पञ्चशीलका सिद्धान्तमा पर्ने बुदाहरू लेखी आपसमा छलफल गर भनेको छ। तपाईँहरूले खोजेर लेख्नु होला। सबैजनाले खोज्ने है त, खोज्ने बानी बसाल्नुहोस्। गुगल अथवा युट्युबमा तपाईँले खोज्न सक्नुहुनेछ, ट्याक्क आफूले खोज्ने अनि लेख्ने। त्यस्तै ख नम्बरमा छ तिम्रो टोल छिमेकमा गरेका कामहरूमध्ये कुन कामले विश्व बन्धुत्वको भाव बढाउन सहयोग पुगेको छ। अभिभावकको सहयोग लिई लेखेर कक्षामा प्रस्तुत गर भनेको छ। केमा
कस्ता कस्ता कामहरूले होइन विश्व बन्धुत्वको भाव बढाउन सहयोग पुगेको छ भनेको चाहिँ एउटा मेलमिलाप है त। सबैभन्दा ठुलो कुरा त मेलमिलाप हुनु पऱ्यो होइन। त्यस्तै भावना पनि बुझ्नुपर्छ, एउटाले अर्कोको भावना बुझ्नुपर्ने हुन्छ है, र सहयोग पनि हो है त। यी तिनवटा कुरा भएपछि लगभग यो विश्व बन्धुत्वको भाव बढ्ने गर्छ है त। त्यस्तै 6 नम्बरमा छ तल दिएका अनुच्छेद पढेर राष्ट्रिय सम्मानका लागि सबै मिलेर के काम गरे टिपोट गरी कक्षामा सुनाऊ भनेको छ। नम्बरमा छ अबुको घर दुर्गम गाउँमा पर्छ। उनी त्यहाँको स्थानीय विद्यालयमा पढ्छन्। उनी साह्रै मेहनती छन् होइन। उनी प्रगत अथवा प्रतिभाशाली पनि छन्। विद्यालयमा भएका धेरै जसो प्रतियोगितामा उनी पुरस्कार पाउँछन्। उनको पढाइ र परिश्रमबारे प्रचार प्रसार पनि भयो। यसबाट अथवा त्यसबाट प्रभावित भएर काठमाडौँको एक विद्यालयमा उनको पढाइको जिम्मा लियो। हिजो आज अबु मामाघर बसेर सोही विद्यालयमा पढ्दैछन्। उनी काठमाडौँको विद्यालयमा पनि पढाइ र अन्य प्रतियोगिताहरूमा सधैँ प्रथम हुन्छन्। उनी साथी, शिक्षक र अभिभावकको माया, सहयोग र प्रेरणा पाएका छन्। त्यस्तै अर्को छ विद्यालयमा बिदा थियो। अबु घरमा बसेर पढिरहेका थिए। त्यसै दिन अबुकी माइजू घर बाहिर जानुभयो। अबुले पनि माइजूसँगै जाने चाहे। माइजूले उनलाई सँगै लैजानुभयो। अबु माइजूसँग एउटै ठुलो सभा भवनको हाताभित्र पुगे होइन। त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन हुन लागेको थियो। चहलपहल पनि निकै थियो। भवनको अगाडिपट्टि फलामका खम्बामा विभिन्न देशका झन्डाहरू फरफराइरहेका थिए। विभिन्न आकार र चित्र भएका झन्डाहरू फरफराइरहेको देखेर अब खुसी भए। भवनको ढोका अगाडि विभिन्न देशको नक्सा पनि मिलाएर प्रदर्शन गरिएको थियो। नक्साका एक छेउमा आफ्नो देशका राष्ट्रिय पोसाक लगाएर धेरै मानिसहरू उभिएका थिए। ती मानिस देखेर अबुलाई नौलो पनि लाग्यो। ती मानिसको भाषा पनि बेग्लै थियो। नयाँ झन्डा, नक्सा, मानिस, पोसाक एवं भाषा देखेर र सुनेर अबु निकै खुसी भए भनेको छ। पढ्नुहोस् अर्को। अबु माइजूसँगै सभा भवनभित्र पसे। एकैछिनमा विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू आए। सभामा बसेका सबै मानिसहरूले उठेर उनीहरूको स्वागत र सम्मान गरे। मञ्चमा बसेका राष्ट्र प्रमुख र सरकार प्रमुखका देशका राष्ट्रिय गीत पालै बजे। सभाका सबै मानिस उठेर गीतको पनि सम्मान गरे होइन। हामीले एकले अर्काको सम्मान गर्नुपर्छ भनेर पढेका थियौँ। अघि धेरै छलफलहरू गरिरहेका छौँ। त्यही छलफल सम्बन्धी यहाँ एउटा सानो कथा दिएको हो। त्यस्तै सम्बोधन सकिँदा सबै मानिसले ताली पनि पिटे है। कुनै पनि व्यक्तिले आएर केही कार्यहरू गर्छ भने अन्तिममा हामीले ताली बजाएर हामीले के गर्नुपर्ने हुन्छ त सम्मान गर्नुपर्ने हुन्छ। त्यस्तै कार्यक्रमको अन्तिममा एउटा घोषणापत्र तयार पारेर सुनाइयो। मञ्चमा बसेका सबै प्रतिनिधिले त्यस हस्ताक्षर गरे होइन। त्यसमा के गरे हस्ताक्षर गरे। एक अर्काले कसैलाई नमस्कार गर्यो भने कसैले आपसमा हात मिलाए। हेर्नुहोस् कार्यक्रम सकिएपछि अबु माइजूसँग घर फर्के। नयाँ अनुभव आर्जन गर्न पाएकामा अबुलाई निकै रमाइलो लाग्यो भनेको छ है त। त्यस्तै सज्जन व्यक्तिसँग हामीले के गर्नुपर्छ त सँगत गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले पढिसक्नु भएको छ होइन। नयाँ ठाउँमा गएर धेरै आर्जनहरू हामीले होइन धेरै कुराहरू सिक्न सक्छौँ भन्ने कुराहरू तपाईँलाई थाहा छ। त्यस्तै हामीले जहाँ गए पनि नियमको पालना गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले थाहा हुनु पर्यो। त्यस्तै हामी जहाँ जान्छौँ त्यहाँ सम्मान गर्न भुल्नु भएन होइन। एकले अर्कालाई सहयोग गर्नु पर्यो भन्ने जस्ता कुराहरू यो अनुच्छेदले दिएको थियो। यो अनुच्छेदको सार थियो भन्ने कुरा तपाईँलाई थाहा नै छ। र अब हामी अर्को प्रश्नमा जाँदैछौँ। 7 नम्बरमा यो तपाईँहरूले गर्नुपर्ने हुन्छ। तिमीले सोधेको छ यहाँ तपाईँलाई भनेको छ तिमीले छिमेकमा कस्तो काम गरेर सहयोग गर्न सक्छौ। अनि तपाईँहरूले आफ्नो गाउँठाउँ छिमेकमा के कस्ता कामहरू गरेर सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँलाई सोधेको छ। सूची बनाई कक्षा कोठामा टाँस भनेको छ। तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ हो। गाउँमा भएका त्यस्ता होइन केही कार्यक्रमहरू हुन्छ भने सहभागिता लिएर भयो होइन। स्वयंसेवक बनेर हुनसक्छ होइन। त्यस्तै सरसफाइहरू गरेर हुनसक्छ होइन। यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ।
सबैजनाले लेख्नु होला होइन। तपाईँहरूले आफ्नो छिमेकमा के कस्तो सहयोग गर्न सक्नुहुन्छ, सरसफाइ हुनसक्छ होइन, कसैलाई अब स्वयंसेविका बनेर हुनसक्छ भएका होइन, आफ्नो गाउँठाउँमा हुने कार्यक्रमहरूमा भयो होइन, त्यस्तै जनचेतनाहरू फैलाएर हुनसक्छ। यस्ता यस्ता तपाईँहरूले आफ्नो साथीहरू मिलेर सबैलाई लेख्न लगाउनु होला र त्यहाँ मध्येका राम्रा राम्रा बुदाहरूलाई ट्याक्क एउटा पान्नामा जसले राम्रो अक्षरमा लेख्छ त्यसलाई लेख्न लगाएर आफ्नो कक्षा कोठामा टाँस्नु होला है त। त्यस्तै 8 नम्बरमा छ नेपालको राष्ट्रिय झन्डाका विशेषताको सूची बनाई कक्षामा प्रस्तुत गर भनेको छ है त। राष्ट्रिय झन्डाको विशेषताको सूची तपाईँले थाहा पाउनु पर्ने हुन्छ। ल के भनेको छ त, नेपालको राष्ट्रिय झन्डाको विशेषता सूची बनाई कक्षामा प्रस्तुत गर भनेको छ। अब तपाईँले के गर्नु पर्यो त, पहिला झन्डा कोर्नु पर्यो। नेपालको झन्डा कस्तो छ त, त्रिकोणात्मक छ है त, दुईवटा त्रिभुजले बनेको जस्तो देखिन्छ है। यहाँ के छ त, सूर्य र चन्द्र छ, माथि चन्द्रमा छ, त्यस्तै तल सूर्य छ। त्यस्तै हाम्रो झन्डा कस्तो छ त भन्नुहोस् त, रातो कलर छ होइन, रातो रङले बनेको छ। अब यसले भन्न खोजेको के हो भन्ने कुराहरू हामीले झन्डाको चित्रता बनाइसक्यौँ होइन। अब यो झन्डाको विशेषता के हो भन्दाखेरि, यो झन्डाले हामीलाई के बुझाउँछ भन्दाखेरि, यो संसारमा सबै झन्डाहरू कस्तो छन् त, वर्ग आकारका छन्, कहीँ आयत आकारका छन् होइन, आयतन आकारका छन्। तर हाम्रो मात्र नेपालको झन्डा के छ त, त्रिभुज आकारको छ होइन। यो भनेको मतलब के हो भनेपछि हाम्रो राष्ट्र नेपाल एकदम स्वतन्त्र छ, स्वतन्त्रताको प्रतीक जनाएको छ यो झन्डाले। त्यस्तै यहाँ भएको रातो रङले के जनाएको छ त, वीरहरूको योगदान बहादुरी जनाएको छ यो रातोले। त्यस्तै चन्द्र र सूर्य छ यहाँ होइन, चन्द्र र सूर्यले के जनाएको छ त भन्नुहोस्, यो सनातन धर्म सम्बन्धीको कुराहरू यसले जनाएको छ भाइ बहिनीहरू। यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ, लेख्नु होला। त्यस्तै यहाँहरूको छ अर्थ स्पष्ट पार भनेर यहाँ दिएको छ। संसार सबैको साझा घर हो भनेको छ। हो, हामीलाई थाहा छ संसार के हो त, सबैजनाको साझा घर हो। किन भन्दाखेरि अब तपाईँले यसलाई लेख्नुपर्ने हुन्छ है त। सबैजना प्राणीहरू यही संसारमा बस्छौँ होइन, यही संसारमा उब्जिएका कुराहरू होइन हामीले खाइरहेका छौँ होइन, यही संसारमै हुर्किएका छौँ, यही संसारमै मर्छौँ होइन, यही संसारकै माटोमा उब्जनीहरू गर्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र त्यस्तै हामी जन्मिसकेपछि होइन हाम्रो मर्ने दिन त हामीलाई थाहा छ, हामी एक न एक दिन मर्छौँ भन्ने कुरा। त्यो अवधिसम्म, जन्मेदेखि मर्नुसम्मको अवधिसम्ममा हामी किन झगडा गर्ने त होइन, हामी सबै मिलेर बस्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। हामी सबै एकअर्काका भाइ बन्धुहरू हौँ होइन, हामी जसरी आफ्नै सहोदर दिदीभाइ होइन अथवा दाजुबहिनीसँग जसरी मिल्छौँ त्यसरी नै हामी सबैसँग मेलमिलाप गर्नुपर्छ, अरूको भावनाहरू बुझ्नुपर्छ भन्ने जस्ता कुराहरू तपाईँले लेखेर यो अर्थ स्पष्ट पार्न सक्नुहुनेछ। र यसरी हामीले यो पाठ एकाइ 2मा रहेको अन्तिम पाठ हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँले धेरै कुराहरू सिकिसक्नु भएको छ होला। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले हामीलाई सोध्न मन लागेको छ भने कृपया तपाईँहरूले हामीलाई यो नम्बर सबैजनाले टिप्नुहोस् 98495 अथवा 9845955895 तपाईँहरूले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको व्हाट्सएप, त्यसै गरी भाइबर, त्यसै गरी टेलिग्राममा पनि तपाईँले मेसेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्नुहोला र घरमा बस्नुहोस्, राम्रोसँग पढ्नु होला र सक्नुहुन्छ भने हाम्रो च्यानललाई के गर्नु पर्यो त, सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। र भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिएकोमा तपाईँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। घरमा बस्नुहोस्, पढ्नुहोस् भन्दै म तपाईँहरू सामूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।